तनवार जातिको संस्कृति संरक्षण गर्ने र रीतिरिवाज युवा पुस्तालाई जानकारी गराउने उद्देश्यले कमलाखोत क्षेत्रमा दनवारको वेशभूषा गीत सङ्गीत कला संस्कृतिको प्रदर्शन गरिएको छ। कार्यक्रममा दनवार युवतीहरूले कलश यात्रा गर्नुका साथै दनवार जातिका पाका कलाकारहरूले झ्याली मृदुम बजाएर दनवार भाषामा गीत गाएका थिए। महिलाहरूले परम्परागत पहिरन नथिया हसुली पात मथा र पुरुषले दौरा सुरुवाल लगाएर दनवारी नाच देखाएका थिए। कमलाखोत क्षेत्रको सिथौलीको कमला नदी बगरमा आयोजना गरिएको दनवार जातिको संस्कृति अवलोकन गर्न बुढापाका वृद्ध वृद्धा र युवा युवतीको उत्साहजनक उपस्थिति रहेको थियो। यस्ता कार्यक्रमले मौलिक संस्कृतिको संरक्षण हुनुका साथै नयाँ पुस्ता समेत त्यसबारे जानकार हुने स्थानीयको भनाइ छ। दनवारहरूको महान चाडपर्व चाहिँ यो एकादशी हो। हामीले यो एकादशी मनाउने गर्दछौँ। महिला पुरुष सबैजना मिलेर यो एकादशीमा के गर्छौँ, हाम्रो नाचहरू भयो, गानाहरू भयो, यसो सबैजना भेटेर भेटघाट गर्ने गर्छौँ, मिलेर सबै प्रोग्रामहरू गर्छौँ। कमला खोज र यस क्षेत्रमा परम्परागत रूपमा माछामारी जीवनयापन गर्दै आएका सीमान्तकृत जातिको रूपमा चिनिने दनवार जातिमा शैक्षिक र सामाजिक रूपान्तरण भए पनि पछिल्लो समय उनीहरूको संस्कार र संस्कृति भने हराउँदै जान थालेको छ। हाम्रो रीतिरिवाज कल्चरको अवस्था अहिले दिन प्रतिदिन हराइराखेको छ। त्यो खोज्नको लागि हामीले के गर्नुपर्छ भनेर हामीले राज्यसँग पनि हामीले जो चाहिँ कुरा गर्यो त अत्ता पनि अहिलेसम्म तपाईँको अब राज्यले पनि व्यवस्था गर्न सकिरहेको छैन। त्यस कारणले हामी राज्यले पटक पटक पनि हामीले दबाब दिएको छु, तापनि राज्यले व्यवस्था गरेको छैन। दनवार जातिले नदी नाला र आफ्ना पितृ देवतालाई सम्झेर गरेका विभिन्न खालका भाकलहरू र गाउँघरमा गरिने पूजा आजाका समयमा घर आँगनमा देखाइने बर्खी नाचमा मृदुम झ्याल जस्ता परम्परागत बाजा अहिले सिन्धुलीमा कमै मात्र देखिन्छ। नटखा कल्ली जस्ता पुराना गहना सामुदायिक रूपमा गाइने बर्खी गीत पनि आजभोलि त्यति सुनिन्न। सिन्धुलीको कमला नदी आसपासका गाविसहरू रानीबास निपाने सिथौली हतपते टाँडी हर्साई दुदौली लदाभिर र मरिड खोला क्षेत्रमा दनवार जातिको मुख्य बसोबास स्थल मानिन्छ। दनवार जातिको परम्परागत रीतिरिवाज र धर्म संस्कृति दिनदिनै लोप हुँदै जान थालेपछि सिन्धुली जिल्लाको कमलाखोत क्षेत्रका दनवार जातिहरू आफ्नो धर्म संस्कृति र रीतिरिवाजको संरक्षणका लागि एकजुट हुन थालेका छन्। एबी न्यूज खबरका लागि शंकर कार्की कमलाखोज सिन्धुलीमाढी।